लोकप्रियता कमाउनेहरूको पछि दौडनेहरूको लड्को लामै हुने गर्छ कति लहलहेमा कुद्छन् भने कतिले केही उद्देश्य बोकेका हुन्छन् पछिल्लो समय चर्चामा रहेका दुई मेयर हर्क साम्पाङ र बालेन्द्र शाहको पछाडि हजारौँ मान्छेहरूको लड्को छ घरिघरि त लाग्छ कि यी अन्य पार्टीहरूको कार्यकर्ता सकिए यता फिल्म क्षेत्रका हस्तीहरू पनि उनीहरूको चर्चा सापट्टि लिने दाउमा रहेको बुझ्न सकिन्छ धरानका मेयर हर्क साम्पाङको वृत्तचित्र बनाउने भन्दै फिल्म निर्देशक अरुण प्रधान तम्सिए कोकाको पानी ल्याउँदै गर्दा त्यही डाँडामै गएर हर्को हातबाट क्ल्याप ठोके तर त्यसपछि उनी शान्त छन् यता केही साता अघि राजु गिरीले काठमाडौँका मेयर बालेन्द्र शाहको मेयर भएदेखिको अहिलेसम्मको कुरालाई समेटेर मेयर साहेब फिल्म बनाउने भन्दै टाइटल पोस्टर सार्वजनिक गरे अब उनले गर के गर्छन् पर्खर हेरेको अवस्थामा छ यस्तैमा निर्देशक दिपेन्द्र के खनालले पनि फिल्म मेयर बनाउने भएका छन् उनले बालिन लक्षित गरेरै फिल्म बनाउन लाएको भनेर त प्रश्न खुलाएका छैनन् तर यो चर्चामा उनी पनि केही हाल्छ कि भनेर होमिएको बुझ्न सकिन्छ पशुपति प्रसाद दुई भस्मेडनमा व्यस्त भएका उनले चलचित्र विकास बोर्डमा उक्त नाम मेयर दर्ता गराइसकेका छन्